हाम्रो बच्चालाई खुवाउनु हुँदै हुँदैन, यसले चाहिँ हाम्रो संसार बचाउँछ हो। त्यही भएर यस्तो लगत बनाउनुको लागि चाहिँ खै हामीले भनेर त पसिलो चाउनु पाउने यो खाउँदा नि यस्तै हुन्छ र अनि त्यस पछाडि यो यो के कुरमुरे कुरकुरे होइन खुवाउँछ नि कुरकुरे है कुरमुरे बच्चालाई खुवाउँछौँ नि हामी हामी नै खान्छौँ हो यसलाई चाहिँ निषेध गरौँ है अनि त्यसपछि यो चाहिँ गेडागुडी हो सधैँ यही आउँछ लगाउने यो कटिङ बिउ हुने भयो त्यो संस्थाले होइन यो चाहिँ हाम्रो बच्चाहरूको स्वास्थ्य स्थिति राम्रो बनाउन पोषण अन्डा खुवाएर पोषण प्राप्त हुन्छ अनि बच्चाको चाहिँ 2 वर्षभित्रमा 80% दिमागको विकास हुन्छ भनेर चाहिँ अन्डा खुवाउनलाई दिएको कतिवटा दिएछ तपाईँहरूले 5 वटा सबै घरमा दिएछ 5 वटा होइन 1 वर्ष मुनिको बच्चाको घरमा चाहिँ दिएको छ तपाईँको नाम मेरो चमेली वडा नम्बर 3 भोजेको तल्लो धेरै चिसोमा चाहिँ चिसोमा तल मान्छेन बोलाइन अब हामीलाई चाहिँ यो सुहारा भन्ने संस्थाले अब बच्चाको लागि यो 1000 दिनको सुनौलो 1000 दिनको आहारको लागि चाहिँ वितरण गरेको यो कुखुरा दिएपछि के हुन्छ के फाइदा हुन्छ तपाईँहरूलाई अब एकदम हामीलाई मासुको लागि फाइदा हुन्छ अनि अन्डाको लागि बच्चाको लागि मासु चाहिँ खान हुँदैन भन्नुभएको तर अन्डा उत्पादन गरेर बच्चालाई दिनको चाहिँ हप्ताको चाहिँ 4 वटा अन्डा पाउनुपर्छ यो खास गरी हाम्रो सुहारा कार्यक्रमले गर्भवती महिला र 2 वर्ष मुनिको बच्चाको पोषण स्थिति सुधार गर्नको लागि नै यो कुखुरा वितरण गरेको हो खास गरेर यो कुखुरा वितरण गरिसकेपछि ती हाम्रा टार्गेट ग्रुपहरूले अन्डाहरू खान पाउँछन् जसले गर्दा ती बच्चा र आमाहरूको स्वास्थ्य स्थितिमा सुधार हुन्छ भन्ने उद्देश्य राखेर यसरी 18 वटा गाविसमा कुखुरा बाँड्ने लक्ष्य अनुरूप 7 वटा गाविसमा अहिले हामीले कुखुरा वितरण गरिसकेका छौँ अहिलेसम्म कतिवटा चाहिँ कुखुरा तपाईँहरूले वितरण गरिसक्नु भएको छ जिल्लाभरिमा अहिलेसम्म हामीले लगभग 650 घरमा कुखुरा वितरण गरिसकेका छौँ प्रत्येक घरमा हामीले 5 वटाको दरले त्यो कुखुराहरू वितरण गरिरहेका छौँ र जिल्लाभरिमा लगभग हामी 2000 घरमा ती कुखुरा 5 वटाको दरले वितरण गर्ने हाम्रो लक्ष्य रहेको छ
हरिया पहिला तरकारी खाऊ रोग बाटा बताऊ बताऊ हरिया पहिला तरकारी खाऊ रोग बाटा बताऊ बताऊ झाँक्रीको कला राम्रो पछि पनि हेर्न आउने ढोको छ है हाम्रो